श्री नम्बर 9 वाहिनी अड्डा अन्तर्गतको श्री नन्दा बक्सगन रामेछापको हालैका वर्षमा गरेको जनहित कार्यको लागि टेवा पुर्याउने उल्लेखनीय कार्य, विपद व्यवस्थापन सम्बन्धी सहकार्यको निरन्तरताका लागि वाहिनीपति तथा गणपतिलाई सराहना गर्दै बधाई समेत दिन चाहन्छु र यसमा कार्य गर्नुभएका सम्पूर्ण स्टेक होल्डरहरूलाई शुभकामना दिन चाहन्छु। जिल्लाका सम्पूर्ण सम्मिलित सरोकारवाला निकायहरू, संस्था र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यो वृत्तचित्र रामेछाप जिल्लामा मात्र नभई देशको अन्य जिल्लाहरूमा समेत लाभदायक हुनेछ भन्ने मलाई लागेको छ। यो वृत्तचित्रले सर्वसाधारण व्यक्ति समेतलाई विपद पश्चात हुने सिलसिलेवार कारबाहीहरू प्रष्ट पार्न सहजता प्रदान गरेको छ। यस्ता कार्यहरूले सैनिक र नागरिक समाजबीचको सम्बन्धलाई समेत प्रगाढ बनाउने कुरामा म विश्वस्त छु। भविष्यमा पनि जिल्ला तथा जिल्लावासीहरूको हितका लागि गर्नुपर्ने अन्य सकारात्मक कार्यहरूमा नेपाली सेना सदैव तत्पर रहनेछ र तत्पर रहने कुराको यहाँ म प्रतिबद्धता समेत जनाउन चाहन्छु र सबै सरोकारवाला सरकारी, गैर सरकारी निकायहरू तथा नागरिक समाज तथा स्थानीय बासिन्दाको सहयोगको लागि समेत धन्यवाद टक्र्याउन चाहन्छु। श्री नन्दा बक्सगन रामेछापले जिल्लाको विभिन्न सरकारी तथा गैर सरकारी सरोकारवालाहरूसँग समन्वय गरी संयुक्त रूपमा गरेको विपद प्रतिकार योजना तयारीपन तथा उद्धारको नमूना अभ्यास र जिल्लावासीहरूको हितको लागि भविष्यमा परिआउन सक्ने विपदको समयलाई परिकल्पना गरी तयार गरिएको जनचेतनामूलक यस वृत्तचित्रले सेना र जनताको सम्बन्धलाई अझ न्यानो बनाई हातेमालो गर्दै अगाडि बढ्ने अवसर प्रदान गर्दछ। सेना हर समय कुनै पनि आइपर्ने विषम तथा आकस्मिक सेवाको लागि तयारी अवस्थामा तैनात भइरहेको हुन्छ र प्राप्त यकिन खबरमा यथाशीघ्र युनिट कमान्डरले निर्देशन दिएपछि स्ट्यान्ड बाई फौज परिचालन हुन्छ। यस्तो प्रशंसनीय कार्य गर्ने श्री नन्दा बक्सगनका गणपति, अधिकृत, पदिक तथा सबै सकल दर्जाहरूलाई म श्री नम्बर 9 वाहिनीपतिको हैसियतले मुरी धन्यवाद दिन चाहन्छु। जिल्ला दैवी प्रकोप उद्धार समिति रामेछापको संयोजनमा सामुदायिक विकास समाज, मिशन इस्ट, सबल परियोजना र नेपाली सेनाको संयुक्त पहलमा तयार गरिएको विपद पश्चात खोज, उद्धार र पुनर्स्थापनामा आधारित यो वृत्तचित्र विभिन्न क्षेत्रमा कार्यरत व्यक्ति र जनसमुदायहरूलाई विपद सम्बन्धी जनचेतना फैलाउने कड़ीको रूपमा लिन सकिन्छ। यो वृत्तचित्रले जिल्लाको नगरपालिका, गाउँपालिका, ओडाका बासिन्दाहरू, स्कुल कलेजका विद्यार्थीहरू तथा नागरिक समाजलाई विपद प्रतिकारी योजना र व्यवस्थापन सम्बन्धी ज्ञान दिलाउन साथै विपदको समयमा के कस्ता समस्याहरू आइपर्छन्, यस्तो अवस्थामा जिल्ला दैवी प्रकोप उद्धार समिति अन्तर्गत विषयगत क्षेत्रहरूले कसरी कार्य गर्छन्, उनीहरूको भूमिका के हो, उनीहरूको जिम्मेवारी के हुन्छ र प्रभावित वर्गले विषयगत क्षेत्रहरूबाट कसरी सहयोग प्राप्त गर्छन् भन्ने कुरा प्रश्न पार्न खोजिएको छ। नेपालको मध्य पहाडी क्षेत्रमा पर्ने एक सुन्दर जिल्ला हो रामेछाप। हिमाली क्षेत्रमा रहेको यस जिल्लाका हरियो वन जंगल, खोला, नदी, ताल तलैया र सुन्दर हिम श्रृंखला गहनाको रूपमा रहेका छन्।
जिल्लाको उच्च भाग हिमाली क्षेत्रसँग जोडिएको छ भने नदी, तटीय क्षेत्र र बेसी पनि यस जिल्लामा पर्दछ। जिल्लाको कुल क्षेत्रफल 1464.38 वर्ग किलोमिटर रहेको छ। 3 नम्बर प्रदेशमा पर्ने रामेछाप 2 नगरपालिका र 6 वटा गाउँपालिकामा विभाजित छ। भौगोलिक र वातावरणीय विविधता रहेको रामेछापको कम उचाइमा रहेको कोलंजर घाट 379 मिटर रहेको छ भने 6958 मिटरको उचाइमा नुम्बुरी हिमाल पर्दछ। प्राकृतिक सम्पदाले धनी रामेछाप विपदको दृष्टिकोणले भने उच्च जोखिममा रहेको छ। विपदबाट रामेछापले पटक पटक अपूरणीय क्षति बेहोर्दै आएको छ। नेपालका ठूला पहिरोहरू मध्ये पर्ने घ्याप्चे पहिरो पनि यसै जिल्लामा पर्दछ। यस पहिरोबाट जिल्ला सदरमुकाम मन्थली सहित सुनारपानीको कारगिटार, सालुको गहिराथोक, कठजोरको अर्चले, नागदहको भालुखोप र बिजुलीकोटको काङबा समेत उच्च जोखिममा छन्। त्यसैगरी खिम्ती, सैपु, दुरागाउँ, भोजी, लखनपुर र गोठगाउँ पनि विपदको उच्च जोखिममा रहेको भूगर्भविदको प्रतिवेदनमा उल्लेख छ। बाढी पहिरोबाट निम्तने विपदले मानिसको वर्षेनी ज्यान लिनुको साथै कैयौं खेतीयोग्य जमिन पनि बगरमा परिणत गरेको छ। विपदकै कारण जिल्लाका कतिपय बजार र बस्तीहरू समेत विस्थापित भएका छन्। जलवायु परिवर्तनको समेत उच्च जोखिममा रहेको रामेछाप जिल्लाको लागि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन एउटा चुनौतीको रूपमा रहेको छ। वर्षेनी विपदको जोखिम बढ्दै गएपछि क्षति न्यूनीकरण गर्ने उद्देश्यका साथ जिल्लाका सरोकारवालाहरूले सामूहिक प्रयासको थालनी गरेका छन्। जस अन्तर्गत जिल्ला दैवी प्रकोप उद्धार समिति, विषयगत क्षेत्रहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल रेड क्रस सोसाइटी, सामुदायिक विकास समाज लगायत विपदको समयमा प्रत्यक्ष सरकार राख्ने जिल्लाका सरकारी तथा गैर सरकारी संस्थाहरूले विपद प्रतिकारी नमुना अभ्यास गरेका छन्। सदरमुकाम मन्थलीको ओडारे स्थित हवाई मैदानमा विपद पछिको खोज तथा उद्धार र पुनर्स्थापना सम्बन्धी नमुनाको रूपमा प्रस्तुत गरिएको अभ्यासलाई यस वृत्त चित्रमा समेटिएको छ। रामेछाप जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजनामा उल्लेख भए अनुसार जिल्ला दैवी प्रकोप उद्धार समिति अन्तर्गत रहेका 9 वटा विषयगत क्षेत्रहरू विपद प्रतिकार्यका लागि कसरी जुट्छन् भन्ने नमुना पनि यस वृत्त चित्रमा समावेश गरिएको छ। जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार जिल्ला दैवी प्रकोप उद्धार समिति अन्तर्गत 9 प्रकारका विषयगत क्षेत्रहरू पर्दछन्। समन्वय तथा सूचना व्यवस्थापन, खोज तथा उद्धार, आपतकालीन आवास तथा गैर खाद्य सामग्री, खानेपानी तथा सरसफाई स्वच्छता व्यवस्थापन, खाद्य कृषि तथा जीविकोपार्जन, आपतकालीन स्वास्थ्य र पोषण, आपतकालीन शिक्षा, आपतकालीन संरक्षण र शीघ्र पुनर्लाभ तथा आपतकालीन बन्दोबस्ती रहेका छन्। यो वृत्त चित्रमा सम्भावित र परि आउन सक्ने विपदको परिकल्पना गरी विपद पश्चात कसरी खोज, उद्धार तथा पुनर्स्थापनाको कार्य क्रमिक रूपमा अगाडि बढ्छ भन्ने दृश्य देखाउन खोजिएको छ। हामी सजग बन्न सकेनौं भने बाढी, पहिरो, भूकम्प, आगलागी, खडेरी, हावाहुरी र चट्याङ जस्ता प्रकोपले विपद निम्त्याउन सक्दछ। यस्तै अविरल वर्षाको कारण रामेछाप जिल्लाको सदरमुकाम मन्थली स्थित तामाकोशी पारीको ओडारे बस्तीमा पहिरो गएको छ। पहिरोले विपद निम्त्याएको छ। विपदको प्रारम्भिक सूचना जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DEOC मा आउँछ। सो केन्द्र मार्फत जिल्ला दैवी प्रकोप उद्धार समितिमा सूचना पुग्दछ। जिल्ला दैवी प्रकोप उद्धार समितिले घटनाबारे सुरक्षा कर्मीलाई जानकारी गराए लगत्तै नेपाली सेना लगायतका सुरक्षा निकाय सबैभन्दा पहिला घटनास्थलमा पुगी उद्धार कार्यमा सहभागी हुन्छन्। सडक अवरुद्ध भएको अवस्थामा घाइते, बिरामी तथा प्रभावितलाई नदी पार गराउनका लागि सुरक्षा निकायका पौडीबाज डोरी सहित नदीमा पौडिएर नदी पार गरी बेस तयार गर्दछ। बेस तयार भइसकेपछि सुरक्षित भए नभएको सुनिश्चित गर्नको लागि बिरामी लानु भन्दा पहिला नेपाली सेनाका एक व्यक्ति डोरीबाट नदी पार गर्दछ। पहिरोमा परि केही मानिसहरू हताहत भएको र केही घाइते अवस्थामा छन्।
पहिरोले पुल र सडकमा क्षति पुर्याएपछि सवारी आवागमन समेत अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि नेपाली सेनाले डोरी, स्ट्रेचर तथा हार्नेसको सहायतामा घाइतेहरूलाई नदीवारी सुरक्षित स्थानमा ल्याइरहेका छन्। उद्धार कार्यमा खटिएका नेपाली सेनालाई सघाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि घटनास्थलमा उपस्थित भई संयुक्त रूपमा परिचालित हुन्छन्। यता जिल्ला दैवी प्रकोप उद्धार समितिले उद्धार कार्यलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा निर्णय गर्न प्रारम्भिक बैठक बोलाउँछ। अटुट वर्षाले विद्युत सर्ट भई नजिकैको गाउँमा अर्को विपद आइपरेको छ, आगलागी। आगलागीबाट एकपछि अर्को घर गर्दै सिंगो बस्ती नै ध्वस्त हुने अवस्था सिर्जना भएपछि त्यहाँका स्थानीयले हार गुहार गरी तुरन्त जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा खबर गर्दछन् र स्थानीय तहमा एक आपसमा सहयोग जुटाई आफ्नो क्षमता र प्रयासले सक्ने मानवीय उद्धार कार्यमा जोड्दछन्। आगलागी भएको सूचना पाउने बित्तिकै सुरक्षा कर्मीहरू आगलागी भएको बस्तीमा यथाशक्य चाँडो पुग्दछन्। तर आगो नियन्त्रण भन्दा बाहिर गएको अवस्थामा उपलब्धता र पहुँच हेरी बारुन यन्त्रलाई बोलाउन सकिन्छ। घटनास्थलमा बारुन यन्त्र चाँडो भन्दा चाँडो पुर्याउन सके मानवीय तथा धन जनको क्षति कम गर्न सकिन्छ। जिल्लाको सबै स्थानमा बारुन यन्त्रको पहुँच नहुन पनि सक्छ। आगलागी भएको बस्तीको बीचको घर भत्काएर पनि थप क्षति हुनबाट जोगाउन सकिन्छ। आगो नियन्त्रणमा आइसकेपछि घटनास्थलमा मरेका पशु पन्छी तथा चौपायालाई सुरक्षित स्थानमा गाड्ने व्यवस्था गर्नु पर्दछ, जसबाट वातावरण दुर्गन्धित हुन र सम्भावित महामारीबाट जोगिन सकिन्छ। अव्यवस्थित रूपमा थुप्रिएका फोहोर मैला व्यवस्थापन गर्न डोजरको समेत प्रयोग गर्न सकिन्छ। उद्धार कार्य जारी नै छ। उद्धार कार्यमा थप सहयोगका लागि राष्ट्रिय सेवा दलका विद्यार्थी, नेपाल रेड क्रस सोसाइटी तथा तालिम प्राप्त इच्छुक स्वयंसेवकहरूले सघाउन सक्दछन्। घाइतेहरूको उद्धार गरी घाइते संकलन केन्द्रमा लगिन्छ र घाइते, बिरामी वा स्वास्थ्य समस्या भएका व्यक्तिहरूको वर्गीकरण गरिन्छ, जहाँ स्वास्थ्य कर्मी र रेड क्रस सोसाइटीका स्वयंसेवक परिचालित भएका हुन्छन्। अस्पतालहरूमा अस्पतालको सेटअपहरूमा इमर्जेन्सीमा ल्याइसकेपछि पहिला हामीले ट्रायल्स गर्छौँ। ट्रायल्स गर्दाखेरि भनेको त्यो बिरामीहरू जति पनि हुन्छन् घाइतेहरूमध्ये हामीले त्यो क्याटेगोरी अनुसारले छुट्याउँछौँ। घाइतेहरूको वर्गीकरणपछि थप उपचारको लागि स्वास्थ्य संस्थामा पठाइन्छ। स्वास्थ्य संस्थामा बिरामीको अवस्था हेरी वर्गीकरण अनुसार उपचार गरिन्छ। मृत्यु भइसकेकालाई ब्ल्याक जोनमा राखिन्छ। त्यसै गरी सख्त घाइतेलाई रेड जोनमा, मध्यम खालको घाइतेलाई येल्लो जोनमा र सामान्य घाइतेलाई ग्रीन जोनमा राखी उपचार गरिन्छ। जिल्लामा उपचार सम्भव नहुने घाइतेहरूलाई सुविधा सम्पन्न अस्पतालमा पठाइन्छ। घाइते तथा बिरामीको उद्धारसँगै प्रभावितहरूका लागि प्रारम्भिक तहमा खानेकुरा तथा स्वच्छ पिउने पानीको व्यवस्था गरिन्छ। प्रभावितहरूको संख्याको यकिन गरी खानेकुराको व्यवस्था गरिएको हुन्छ। खानपिनको व्यवस्था सँगसँगै अस्थायी आपतकालीन बसोबासको व्यवस्था पनि गरिन्छ। यसको अगुवाई आपतकालीन आवास तथा गैर खाद्य सामग्री विषयगत क्षेत्र अन्तर्गत रेड क्रस सोसाइटीले गर्दछ। यस्ता क्रियाकलापहरू हुँदै गर्दा जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बस्छ। बैठकमा उद्धार कार्यको समीक्षा गर्दै थप उद्धार र प्रारम्भिक द्रुत सर्वेक्षणको लागि जिल्ला दैवी प्रकोप उद्धार समितिले सम्बन्धित विषयगत क्षेत्रहरूलाई निर्देशन दिने गर्दछ। विपदबाट विस्थापित भएका परिवारको पुनस्थापनाका लागि निर्णय गर्न पुनः जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बस्छ र जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकले प्रभावित परिवारको अस्थायी र स्थायी पुनस्थापना कसरी प्रभावकारी बनाउने भन्ने कुराको निर्णय गर्छ। तत्कालका लागि आपतकालीन आवास निर्माण गरी प्रभावितलाई बासको प्रबन्ध मिलाइन्छ। आवास निर्माणमा शहरी विकास तथा भवन डिभिजन कार्यालयले समन्वयकारी भूमिका निर्वाह गर्दछ। आवास निर्माणको कार्यमा सुरक्षाकर्मी, रेड क्रस सोसाइटी र स्थानीय स्वयंसेवकहरूले सहयोग गर्दछन्। विपदबाट बाल बालिका, वृद्ध वृद्धा, गर्भवती तथा सुत्केरी महिला, असहाय व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू जस्तै दृष्टिविहीन, श्रवण शक्ति नभएका, शारीरिक अपाङ्गता भएका, मानसिक असन्तुलन भएका व्यक्तिहरू बढी जोखिममा पर्दछन्। जोखिमयुक्त समूहलाई प्राथमिकतामा राखी छुट्टै आवास र खानपानको व्यवस्था गर्नु पर्दछ। उद्धार गरी सुरक्षित स्थानमा ल्याइसकेपछि उनीहरूलाई तत्कालैको लागि उपचार तथा खानपिनको व्यवस्था गर्नु पर्दछ, जसको लागि आपतकालीन स्वास्थ्य तथा पोषण विषयगत क्षेत्र क्रियाशील हुन्छ। यसको अगुवाई जिल्ला स्वास्थ्य कार्यालयले गर्दछ। विपदको परिवेशबाट गुज्रिएका बाल बालिकाहरूमा धताउने, एकहोरो टोलाइरहने, डराउने,
खाना खान नमान्ने, निन्द्रामा पनि बोलिरहने जस्ता समस्याहरू देखा पर्न सक्दछ। बाल बालिकामा देखा पर्ने यस्तो समस्याबाट उनीहरूको मन भुलाउन खेलौना, खेलकुद सामग्री र गीत संगीततिर ध्यान केन्द्रित गर्नु पर्दछ। विपदका आकस्मिक घटनाहरूले कहिलेकाहीँ बाल बालिकाहरूको मस्तिष्कमा गहिरो आघात पुर्याएको हुन्छ। यस्ता बाल बालिकाहरूको पहिचान गरी बाल मनोपरामर्शको आवश्यक पर्दछ। यसको लागि विद्यालयका तालिम प्राप्त शिक्षक शिक्षिका र अभिभावकको महत्वपूर्ण भूमिका हुन्छ। विपदबाट मानसिक तनावमा परेका बाल बालिकाहरूलाई तनाव मुक्त गर्न गरिने यी गतिविधिहरू आपतकालीन शिक्षा विषयगत क्षेत्र अन्तर्गत पर्दछ, जसको अगुवाई जिल्ला शिक्षा कार्यालयले गर्दछ। सहाराविहीन वृद्ध वृद्धा, परिवारका सदस्य साथमा नभएका सुत्केरी तथा गर्भवती महिलाहरूलाई छुट्टै बासको व्यवस्था गरिन्छ। दीर्घ रोगीहरूको लागि उनीहरूले प्रयोग गरिरहेको औषधि विपदका कारण साथमा लिएर आउन नसकेको र औषधि सकिएको अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा नियमित औषधि सेवन गरिरहेका बिरामीहरूको पहिचान गरी छिट्टो भन्दा छिट्टो औषधि उपलब्ध हुने व्यवस्था मिलाउनु पर्दछ। यो सँगै अपाङ्गता भएका व्यक्तिहरू, परिवारका सदस्य बेपत्ता र मृत्यु भएका प्रभावितहरू बढी मानसिक तनावमा पर्दछन्। उनीहरूलाई सामान्य अवस्थामा फर्काउनका लागि 1-to-1 मनोपरामर्श गरिन्छ। विपदको अवस्थामा चेलीबेटी बेचबिखन, घरेलु हिंसा तथा यौन दुर्व्यवहार जस्ता घटनाहरू घट्न सक्दछन्। विपदमा परेको बेलामा हामीले महिला बालबालिकाहरूलाई चाहिँ जब उद्धार गर्छौँ, उद्धार गर्ने क्रममा चाहिँ अब जस्तो उहाँहरू लोभ लालचमा परेर बेचिने सम्भावना पनि हुन सक्छ। यस्तो अवस्थामा बेचिन नदिनको लागि उहाँहरूलाई चाहिँ परामर्श दिनु पर्यो। कसैको लोभ लालचमा नपर्नको लागि सरसल्लाह दिनु पर्यो। यदि उहाँहरू हराउनु भयो, बेचिनु भयो भने हामीले सम्बन्धित प्रहरी समक्ष चाहिँ हामीले उजुरी गर्नुपर्छ। यस्तो अवस्थामा तत्काल सम्बन्धित विषयगत क्षेत्र वा प्रहरीलाई खबर गर्नु पर्दछ। यो कार्य आपतकालीन संरक्षण विषयगत क्षेत्र अन्तर्गत पर्दछ, जसको अगुवाई महिला तथा बाल बालिका कार्यालयले गरेको हुन्छ। घाइते तथा बिरामी संकलन केन्द्रबाट घाइतेहरूलाई थप उपचारको लागि अस्पतालमा पठाइसकेपछि साधारण घाइतेहरूको उपचारको साथसाथै विस्थापित परिवारहरूलाई सुरक्षित स्थानमा अस्थायी बसोबासको व्यवस्था गर्नु पर्दछ। प्रभावितहरूको लागि स्थायी आवासको व्यवस्था नभएसम्म अस्थायी आवासमा राखिन्छ र प्रभावितहरूको संख्याको आधारमा आवश्यक खाद्य वस्तुको भण्डारण गरिन्छ। अस्थायी आवासको व्यवस्थापन कार्य शीघ्र पुनर्लाभ तथा आपतकालीन बन्दोबस्ती विषयगत क्षेत्रको जिम्मेवारीमा पर्दछ। यसरी अस्थायी आवासको व्यवस्था भइसकेपछि आवश्यक खाद्यान्न, भाँडाकुँडा र लत्ता कपडाको व्यवस्था गर्नु पर्दछ। यसका लागि इच्छुक संघ संस्था र व्यक्तिले पनि सहयोग गर्न सक्दछन्। यस्ता समूह संघ संस्थाहरूबाट प्राप्त गरिने सहयोगको सही व्यवस्थापन गर्न जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत एकद्वार प्रणाली लागू गरिनु पर्दछ। अस्थायी आवासमा विस्थापितको संख्या बढेपछि थप मात्रामा शुद्ध खानेपानी, ताजा खानेकुरा र शौचालयको आवश्यकता पर्दछ। अस्थायी आवासमा बसेकाहरूको संख्या र अवस्थालाई हेरी शौचालय निर्माण गरिन्छ। शौचालय निर्माण गर्दा पुरुष, महिला, बाल बालिका तथा अपाङ्ग मैत्री बनाउने कुरामा पनि ध्यान दिनु पर्दछ। यसको प्रबन्ध खानेपानी तथा सरसफाई स्वच्छता व्यवस्थापन विषयगत क्षेत्रले गर्दछ। यसको अगुवाई खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले गर्दछ। सामान्य खालको विपद परेको छ भने प्रभावित व्यक्तिहरू केही दिनमै आफ्ना घर फर्कन पनि सक्छन्। तर विपदको कारण घरबार नै गुमेका व्यक्तिहरूले लामो समयसम्म अस्थायी आवासमा बस्नुपर्ने हुन सक्छ। लामो समय अस्थायी आवासमा बस्नु पर्दा खाद्य वस्तुहरू, दाल, तरकारीको अभाव हुन सक्छ। यस्तो अवस्थामा प्रभावितहरूलाई जीविकोपार्जनको लागि सहयोगको खाँचो पर्दछ। त्यस बेला खाद्य, कृषि तथा जीविकोपार्जन विषयगत क्षेत्रले तरकारी, फलफूल तथा बिउ दिएर सहयोग गर्दछ। यस कार्यको अगुवाई जिल्ला कृषि विकास कार्यालयले गर्दछ। विपदको कारण विकासका पूर्वाधारहरू, सडक, विद्युत, सञ्चार, अस्पताल र विद्यालय जस्ता संरचनाहरूमा क्षति पुगेको अवस्था भएमा यिनीहरूको तत्काल पुनर्निर्माण गरी सञ्चालनमा ल्याउनु पर्दछ, जसको लागि सम्बन्धित निकायको भूमिका महत्वपूर्ण हुन्छ। अस्थायी आवासमा शौचालय र सरसफाइमा ध्यान दिन नसक्दा झाडा पखाला, आउँ र हैजा जस्ता संक्रमण फैलन सक्छ। शौचालय सफा राख्ने, शुद्ध पिउने पानीको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने र पोषणयुक्त खानेकुरा खाएमा यो संक्रमणबाट बच्न सकिन्छ। महामारी
महामारी फैलिएको अवस्थामा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्दछ। यसको अगुवाई आपतकालीन स्वास्थ्य तथा पोषण विषयगत क्षेत्रले गर्दछ। विपद पछिको अवस्थामा घाँस, बाँस, कपास र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको उपलब्धता र न्यायोचित वितरण नभएको अवस्थामा प्रभावितहरूको दैनिक जीवनमा कठिन भई आन्दोलनमा उत्रन पनि सक्दछन्। प्रभावितहरूबाट यस्तो गुनासो आउन नदिन वा आएमा व्यवस्थापनको लागि सरकारवालाहरूले समयमा नै ध्यान दिन जरुरी हुन्छ। आवश्यक परेमा विषयगत क्षेत्रहरूले गरिरहेको क्रियाकलापको अनुगमन गरी थप निर्देशन समेत दिनुपर्दछ। यो रामेछाप जिल्लाको मन्थली स्थित ओडारेमा गरिएको विपद प्रतिकारी नमुना अभ्यासमा विषयगत क्षेत्र तथा सरकारवाला निकाय कसरी जुट्छन् भन्ने विषयलाई समेट्न खोजिएको छ। विपदको समयमा प्रभावितले सरकार तथा सम्बन्धित निकायबाट के कसरी सहयोग प्राप्त गर्न सक्छन् भन्ने दृष्टान्तलाई पनि प्रस्ट्याउने प्रयास गरिएको छ। यो अभ्यासको आवश्यकताको विषयमा धारणा राख्दै सरकारवालाहरू हरेक वर्ष जिल्लामा जिल्ला विपद पूर्व तयारी तथा प्रतिकारी योजना DPRP भनेर पुनरावलोकन गर्ने गरिन्छ। त्यसैको सन्दर्भमा र त्यसैको परीक्षणको लागि यो अभ्यास आयोजना गरिएको हो। विपद प्रतिकारमा क्रियाशील निकायहरूले विपद व्यवस्थापनमा कसरी भूमिका निर्वाह गर्दछ भन्ने सन्देश आम नागरिकलाई प्रवाह गर्न र विपद पूर्व तयारीमा विशेष सहयोग पुगोस् भन्ने उद्देश्यले यो अभ्यास आयोजना गरिएको हो। विपदमा परेको बेला गैर सरकारी संस्थाको तर्फबाट के गर्न सकिन्छ र गैर सरकारी संस्थाले के गर्दै आएको छ। गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष मिलन कुमार घिसिङ विपद व्यवस्थापनको सम्बन्धमा गैर सरकारी संघ संस्थाहरूले विपद जोखिम न्यूनीकरणका लागि आवश्यक सचेतनाहरू चाहिँ अभिवृद्धि गर्ने, त्यसमा पनि गैर सरकारी संघ संस्थाहरूले सहयोग गर्न सक्छन्। त्यसपछि विपद आइलागेपछिको राहतका कुराहरू छन्, पुनर्निर्माणका कुराहरू छन्। यसमा पनि खास गरी गैर सरकारी संघ संस्थाहरूले चाहिँ महत्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिराखेको छ। विपद परेको बेला नेपाल रेड क्रस सोसाइटीको भूमिका बारे बताउँदै नेपाल रेड क्रस सोसाइटी रामेछापका सभापति शिव कुमार कार्की तुरुन्त बस्ती स्थापना गर्नको निमित्त टेन्ट लगायतका सामग्रीहरू जगाड गरिराखेका छ। लगभग 100 परिवारलाई अहिले पनि छँदैछ। कुनै सङ्कट पर्यो भने मान्छेहरूलाई राख्नको निमित्त त्यो तयारी छँदैछ। त्यसपछि भोलिन्टियरहरू, हाम्रो भोलिन्टियरलाई हामी सधैँभरि स्ट्यान्ड बाई राखिरहन्छौँ। विपद प्रतिकार्यमा नेपाली सेनाको परिचालन र तयारी बारे यसो भन्नुहुन्छ नन्दा बक्स गणका गणपति प्रमुख सेनानी प्रमोद कुमार थापा। यस्तो आपतकालीन समयमा एकिन खबर प्राप्त भएपछि युनिट कमान्डरको निर्देशनमा स्ट्यान्ड बाई फौज तुरन्त परिचालन भइहाल्छ। अन्य अवस्थामा नर्मल समयमा माथिल्लो निकायको निर्देशन र स्वीकृति प्राप्त भएपछि मात्र फौज परिचालन हुन्छ भने विपदको समयमा तुरन्त फौज परिचालन भएपछि फौज परिचालनको रिपोर्टिङ सिलसिलेवार रूपमा चाहिँ माथिल्लो च्यानलमा गरिन्छ। यो नेपाली सेनाको SOP र सेट ड्रिल नै हो। नेपाली सेनाको हरेक युनिटमा गण स्तरमा एउटा गुल्मको फौज स्ट्यान्डमा रहेको हुन्छ भने इन्डिपेन्डेन्ट कम्पनीको हकमा एउटा सेमु स्ट्यान्डबाई रहेको हुन्छ। यस्ता फौजले दैनिक रूपमा आवश्यक पर्ने तालिमहरू गरिरहेका हुन्छन्। जस्तो ड्राई सिजनमा आगो लागि, सुक्खा पहिरो विरुद्धको अवस्थामा सर्च एन्ड रेस्क्युको तालिमहरू गरिरहेका हुन्छन् भने वेट सिजनमा हुने बाढी पहिरोको अवस्थामा गर्नुपर्ने सर्च एन्ड रेस्क्युको तालिमहरू गरिरहेका हुन्छन्। इमर्जेन्सीको समयमा जस्तो एक्सिडेन्टहरू भएको अवस्थामा चाहिँ उद्धार गर्ने तालिमहरू, रेस्क्यु गर्ने तालिमहरू पनि गरेर चाहिँ तैनाथ भएर रहेका हुन्छन्। रातिको समयमा आपतकालीन अवस्था सिर्जना भई घाइते वा बिरामीको उद्धार गर्नु परेमा रामेछाप जिल्ला स्थित नन्दा बक्स गणको हाताभित्र रात्रि अवतरण सुविधा युक्त हेलिप्याड निर्माण भएको छ। यो नमुना अभ्यासको क्रममा समन्वयकारी भूमिका निर्वाह गर्नुभएका प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछाने यसो भन्नुहुन्छ। नेपाली सेना लगायत विभिन्न गैर सरकारी संस्थाहरूले जुन किसिमको एउटा कार्यक्रमहरूलाई आयोजना गरियो त्यो अत्यन्त महत्त्वपूर्ण छ र यो कार्यक्रममा संलग्न सबै पक्षहरूप्रति धन्यवाद पनि ज्ञापन गर्छु।
र आगामी दिनहरूमा यस्तो कुनै किसिमको समस्या पर्दा यो प्रदर्शनले राम्रो सहयोग पुग्छ भन्ने पनि मैले आशा लिएको छु। विपदले धनी गरिब जात धर्म वर्ण र शत्रुमित्र केही छुट्याउँदैन। उचित पूर्व तयारीले नै प्रभावकारी प्रतिकार्यमा सहयोग गर्दछ। त्यसैले पूर्व तयारीमा जुटौं र विपदबाट हुने क्षति घटाउँ।